हेलो नमस्ते साथीहरू। आज मैले 2014 मा रिलिज भएको कोरियन मिस्टेरियस क्राइम ड्रामा मुभी अ गर्ल एट माई डोर को एक्सप्लेनेसन लिएर आएको छु, जहाँ दुई अनजान व्यक्ति बीचको मिठो नाता र उनीहरूको जिन्दगीमा आएको उतार चढावलाई नै मिस्टेरियस तरिकाले देखाइएको छ र साथै यो मुभीले हामीलाई निकै नै भावुक पनि बनाउँछ। त्यसैले कस्तो छ त यो मुभीको कहानी, त्यो सब थाहा पाउनको लागि भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमै हामीलाई योङ नाम गरेकी एउटी महिलालाई देखाउँछ जो पुलिस अफिसर हुन्छन् र उनी सियोल शहरबाट एउटा सानो गाउँमा चिफ स्टेसन अफिसरको रूपमा सरुवा भएर आएकी हुन्छन्। त्यहाँ पहिलो दिनमै उनको भेट गाउँको एउटी लगभग 12-13 वर्षकी दोही नाम गरेकी बच्चीसँग हुन्छ, जो एक्लै खेतको आलीमा भ्याकुतालाई समाएर खेलिरहेकी हुन्छ। उनको गाडीले गर्दा दोहीलाई बाटोमा जम्मा भएको पानी छ्यापिन्छ। त्यसैले योङ नाम गाडीबाट निस्केर दोहीसँग कुरा गर्न खोज्छिन्, तर दोही भने कुरै नगरी डराए जसरी दौडिँदै त्यहाँबाट जान्छे। अब यता भने पुलिस अफिसर योङ नामलाई उसको कलिगले पुरै शहरतिर घुमाउँदै त्यो ठाउँको बारेमा धेरै कुराहरू सुनाउँछ। गाउँ सानो थियो, त्यसैले पुलिस अफिसरदेखि लोकल मानिसहरू सबैले एकअर्कालाई राम्रोसँग चिन्ने गर्थे। यसरी गाउँ घुम्दै गर्दा त्यही गाउँको एकजना पार्क नाम गरेको व्यक्तिसँग भेट हुन्छ, जसले योङ नामलाई ऊ न्यू स्टेसन अफिसर हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि जिस्काउँछ, किनकि वास्तवमा पुरै गाउँलाई नै उसले काम दिएको हुन्छ र गाउँमा पनि उनी एउटा मात्र नौजवान बाँकी थियो, किनकि अरू सबै भर्खरका व्यक्तिहरू त गाउँ भन्दा बाहिर शहरमा बस्ने गर्थे। त्यसैले गाउँमा प्राय जसो सबैजना उमेर पुगेका मान्छेहरू मात्र भएकोले उसले अरू देशका मान्छेहरूलाई त्यहाँ ल्याएर काम लगाउने गर्थ्यो। र यता कलिगले पनि योङ नामलाई पुरै गाउँ घुमाइसकेपछि अन्तिममा उनलाई उनको नयाँ अपार्टमेन्टमा सिफ्ट हुन पनि मद्दत गर्छ, जहाँ उनले थुप्रै पानीको बोतल समेत पनि बोकेर ल्याएकी हुन्छन्। त्यो देखेर पानीको बोतल त यहाँ पनि पाइन्छ त, किन ल्याउनु भएको भनेर सोध्दा योङ नामले केही नभनी हतार हतार ती बोतलहरू आफै भित्र लगेर राख्छे। अनि त्यो रात ऊ घर बाहिरतिर निस्केर यसो हिँडिरहेको बेला उसले एउटा सानी बच्चीलाई अँध्यारो रातमा एक्लै दौडिरहेको देख्छे र त्यो बच्ची त्यही दोही नाम गरेकी केटी हुन्छ जसलाई उसले पहिलो चोटि गाउँ आउँदा देखेकी थिए। ऊ त्यसपछि त्यो सानी दोहीको पछि पछि दौडेर त जान्छे, तर दोही अँध्यारो रातमा कता हराउँछ कता योङ नामले भेटाउँदैन। र अर्को दिन जब योङ नाम युनिफर्म लगाएर आफ्नो ड्युटीतिर जाँदै गरेको बेला उसले बीच बाटोमा केही स्कुलका बच्चाहरूले एउटी केटीलाई बुली गरेर टर्चर दिएको देख्छे। त्यसैले उसले नजिक गएर ती बच्चाहरूलाई गाली गर्दै वार्न गरेर त्यहाँबाट लखेरिदिन्छे र त्यो बुली भएकी केटी वास्तवमा अरू कोही नभएर त्यही दोही पो हुँदी रहेछ, जसको कपडा र हातमुख समेत पुरै फोरै फोर हुन्छ। उसको हात खुट्टामा पनि चोटै चोट लागेको हुन्छ र कपाल पनि जिङ्रिङ्ग भएको हुन्छ। त्यहाँ योङ नामले दोहीलाई फेरि उनीहरूले तिमीलाई दुःख दियो भने पुलिसलाई भन्नु है भनेर त्यहाँबाट जान्छे। अनि यता त्यो रात भने गाउँमा नयाँ चिफ अफिसर आएको खुसीमा पार्टी राखेको हुन्छ, जहाँ गाउँका केही व्यक्तिहरू पनि हुन्छन् र ती मध्ये पार्क पनि हुन्छ। त्यहाँ सबैजना नाच्दै गाउँदै रमाइलो गर्छन्, तर योङ नाम भने पार्टी इन्जोय नै नगरी पुरै चुपचाप भएर ड्रिङ्क समेत नगरी बसिरहेकी हुन्छ। तर यता घर आएर पानी खानको लागि वाटर बोतल हेर्दा त्यहाँ पानी नै हुँदैन। त्यसैले उसले नजिकको स्टोरमा गएर केही रक्सी किन्छे र त्यही वाटर बोतलमा त्यो रक्सी खनाउँछे। यसको मतलब वास्तवमा उसले त्यो पानीको बोतलमा पानी नभएर रक्सी राखेर पिउँदी रहेछ। त्यहाँबाट ऊ घर फर्किँदै गर्दा फेरि उसले बाटोमा दोहीलाई देख्छे, जसलाई पार्कले पिर्दै घरतिर लखेटिरहेको हुन्छ र दोही भने पिटाइको पीडाले चिच्चाइरहेकी हुन्छ। त्यसैले उसलाई त्यो पिटाइ र दोहीको चिच्चाहात सामान्य नलागेकोले उसको घरमै गएर हेर्दा त्यहाँ पार्क रक्सीले मातिएर दोहीलाई पछाड्दै नमजाले पिटिरहेको हुन्छ। त्यो देखेर पनि त्यही अगाडि बसेकी दोहीकी हजुरआमाले पनि आफ्नो छोरालाई रोक्ने कोसिस समेत पनि गरेकी हुँदिनन्। त्यसैले योङ नामले रक्सीले मातिएको पार्कलाई रोक्छिन् र तुरुन्तै पुलिस स्टेसनमा कल गरेर बोलाउँछिन्। अनि अर्को दिन बिहान पार्कलाई देखाउँछ, जो मस्त पुलिस स्टेसनको बेन्चमा सुतिरहेको हुन्छ। त्यसैले उसलाई उठाएर किन आफ्नो छोरीलाई त्यसरी पिटेको भनेर सोध्दा पार्कले उल्टै के
मैले मेरो छोरीलाई डिसिप्लिन पनि सिकाउन पाउँदिन र भन्दै सुनाउँछ। त्यसपछि भने योङनामले पार्कलाई त्यसरी बच्चालाई पिट्नु त कानुनी अपराध हो, आइन्दा थाहा पाए भने कारबाही हुन्छ भन्दै पार्कलाई वार्निङ दिएर त्यहाँबाट पठाइदिन्छे। अनि त्यहाँ पार्क गएपछि एकजना अफिसरले योङनामलाई खासमा दोही पार्कको आफ्नै छोरी भने होइन, उसले त बस दोहीलाई पालेको मात्र हो र उसले दोहीलाई स्कुल समेत पठाउँछ। यति मात्र हो कि उसले अलि धेरै नै पिउने भएर ऊ त्यस्तो भएको हो र साँच्चै नै यदि पार्क भएन भने चाहिँ यो गाउँलाई पनि चलाउन गाह्रो हुन्छ भनेर सुनाउँछ। र त्यसको केही समयपछि योङनामले पनि आफ्नो ड्युटी सिद्धाएर घर फर्किँदै गर्दा दोही उसको घर अगाडि नै उभिएर उसलाई नै कुरेर बसिरहेकी हुन्छे। त्यसैले उसले दोहीलाई आफ्नो घरभित्र लगेर खाना खुवाउँछे र उसले दोहीलाई प्राय तिम्रो बुवाले तिमीलाई पिट्नुहुन्छ हो भन्दै सोद्धा दोहीले नाइ उहाँले त रक्सी खाएको बेला मात्र त्यसरी पिट्नुहुन्छ भन्दै सुनाउँछे। अनि त्यसपछि योङनामले यदि कसैले त्यसरी मर्ने गरेर बच्चालाई पिट्नु भनेको राम्रो होइन, त्यसैले फेरि पनि कसैले तिमीलाई त्यसरी पिट्यो भने पुलिसलाई भनिदिनु है भन्दै सिकाउँछे। र अब भने दोहीलाई उसले खाना खुवाएर घर पुर्याउन लागेको बेला बीच बाटोमा दोहीकी हजुरआमाले उनीहरूलाई देख्छिन्। त्यसैले उनले योङनामको अगाडि नै दोहीलाई गाली गर्दै पिटेर आफूसँग आफ्नो पुरानो स्कुटरमा राखेर लैजान्छिन्। र अब भने अर्को दिन योङनाम सियोल सहरको पुलिस हेडक्वार्टरमा मिटिङको लागि आउँछे, जहाँ उसलाई सिनियर अफिसरहरूले इन्भेस्टिगेसन सुरु भइसकेको छ र धेरैजना यो केसमा मुछिन सक्ने सम्भावना पनि छ। त्यसैले तिमी 1 वर्ष जति चुपचाप त्यही गाउँमै काम गर, त्यसपछि यता नर्मल भयो भने तिमीलाई हामी यहाँ बोलाइहाल्छौँ नि भन्दै सुनाउँछन्। यसको मतलब सहरमा केही भएको कारणले गर्दा नै ऊ गाउँमा आएर काम गरेकी हुँदी रहेछ। अनि राति गाउँमा जब योङनाम ड्युटी सिद्धाएर घर फर्किँदै हुन्छ, उसको पछि पछि लागेर दोही पनि आउँछ र उसले म पनि तपाईसँगै तपाईँको घर आउन सक्छु भनेर सोद्धा योङनामले हुँदैन, अहिले तिमी घर नै जाऊ भनेर उसलाई घरसम्म पुर्याइदिन्छे। र दोही घरभित्र पस्दा बित्तिकै उसलाई उसकी हजुरआमाले आमा जस्तो छोरी नि त्यस्तै भन्दै गाली गर्न थाल्छिन्, जुन गालीहरू योङनामले बाहिरैबाट सुनिरहेकी हुन्छे। त्यसपछि भने योङनाम आफ्नो घरतिर लाग्छ र घर पुगेर उसले त्यही पानीको बोतलको रक्सी पिउँदै निराश मोडमा हुन्छ। जुन समयमा इङजङ नाम गरेको एकजना केटीको फोन पनि उसको मोबाइलमा आइरहेको हुन्छ, तर त्यो फोनलाई भने योङनामले रिसिभ नै गर्दैन। अनि यता त्यही बेलामा उसको ढोकामा कसैले जोड जोडले ढकढकाउँछन्। ऊ गएर हेर्दा त्यहाँ रोइरहेकी दोही हुन्छ, जसलाई हेर्दै लाग्छ कि उसलाई नमजाले कसैले पिटेको छ भनेर। अनि त्यही समयमा फेरि यता योङनामको मोबाइलमा पुलिस स्टेसनबाट फोन आउँछ कि समुद्रको छेउमा एकजना बुढी आमाको लास भेटिएको छ भनेर। अनि बिहान पख एक्सिडेन्ट स्पोटमा पुगेर हेर्दा लास अरू कसैको नभएर दोहीकी हजुरआमाको हुन्छ। यहाँ योङनामलाई भने कता कता दोही माथि शंका पनि लागिरहेको हुन्छ। त्यसैले उसले दोहीलाई तिमीले केही गरेको त होइन नि, के भएको थियो हिजो राति भनेर सोद्धा दोहीले नाइ मैले केही गरेको होइन, हिजो पनि मलाई बुवाले फेरि पिट्नु भएको थियो र म आफूलाई बचाउनको लागि दौडिँदै अगाडि भागेको थिएँ र मेरो पछि पछि हजुरआमा पनि आफ्नो स्कुटी लिएर मलाई लखड्दै आउनु भएको थियो। त्यही बेला उहाँ समुद्रमा लड्नु भएको र मलाई त्यो देखेर निकै डर लाग्यो, त्यसैले म भाग्दै तपाईकोमा आएको हो भन्दै रुँदै सुनाउँछे। यता पार्क पनि अब त्यहाँ आइपुग्छ र आफ्नो मरेकी आमाको लास देखेर निकै नै रुन्छ। अनि एकछिनपछि दोहीलाई खोज्दै यसले नै मारेको हो मेरी आमालाई भन्दै उसलाई पिट्न खोज्दा सबैजनाले उसलाई रोक्छन्। र यहाँ पोस्टमार्टम गर्दा पनि रक्सी खाएर लापरवाही तरिकाले ड्राइभिङ गरेकोले नै मृत्यु भएको हो भन्दै रिपोर्ट आउँछ। त्यो रात भने निकै नै ठुलो पानी परेको हुन्छ र त्यही समय योङनामको ढोकामा फेरि कसैले ठुलो ठुलो आवाजमा ढोका ढकढकाउँछन्। गएर हेर्दा पानीले लुचुप्पै भिजेकी दोही हुन्छ। उसलाई त्यो दिन पनि पार्कले कुटपिट गरेकोले नै ऊ डराएर त्यहाँ आएकी हुँदी रहेछ। योङनामले दोहीलाई तुरुन्तै भित्र ल्याएर तातो पानीमा नुहाइदिन लाग्छ, तर जब उसले दोहीको टी सर्ट खोलिदिन्छ उसको शरीरभरि घाउको डामै डाम हुन्छ। त्यो देखेर योङनामको त रिसको पारा नै तात्छ। दोहीलाई नुहाइदिइसकेपछि योङनामले उसलाई तिम्रो मम्मी कहिले आउनुहुन्छ, किन तिमीलाई छोडेर जानु भएको भन्दा दोहीले मेरो मम्मीले त्यो दिन मध्यरातमा आफ्नो सबै सामान बोकेर जानु भएको थियो र अब उहाँ कहिले फर्केर आउनुहुन्न भन्दै सुनाउँछे। त्यो रात भने दोही त्यही सुत्छे। अनि अर्को दिन योङनामले दोहीलाई लिएर सपिङ गर्न जान्छे, जहाँ उसले दोहीलाई केही कपडा सहित एउटा मोबाइल पनि किनिदिन्छे र उसले फेरि पनि बाबाले पिट्नु भयो भने फोन गर्नु है भन्दै सिकाउँछे पनि। त्यो रात पनि दोही योङनामकोमै
पार्कमै बसे र त्यहाँ उनीहरूले रमाइलो गर्दै खाना खाइरहेको हुन्छन्। अनि त्यही बेला पार्क दोहीलाई लिन त्यहाँ आइपुग्छ, तर ऊ भने रक्सीले निकै नै मातिएको हुन्छ। त्यसैले योङनामले अहिले समर भ्याकेसन चलिरहेको छ, यो भ्याकेसनसम्म दोही मैसँग बस्से भन्दा पार्कले हुन्छ नि त भनेर त्यहाँबाट जान्छ। समर भ्याकेसन भएकोले दोही र योङनामले पुरै रमाइलो गरेर बिताउँछन् र एक दिन त दुवैले बाथटबमा रमाइलो कुरा गर्दा गर्दै एक्कासी दोही आफ्नो बुवा र हजुरआमाको कुरा गर्दै इमोसनल भएर योङनामलाई अंगालो मारेर रुन्छे र सँगै यहाँ योङनाम पनि निकै नै इमोसनल हुन्छ। त्यसको केही दिनपछि योङनामलाई खोज्दै एकजना केटी पुलिस स्टेसनमा आइपुग्छे। त्यो केटीलाई देख्ने बित्तिकै योङनामले पनि हाफ छुट्टी लिएर उसँग ऊ पनि बाहिर निस्किन्छे, जहाँ हामीलाई थाहा हुन्छ कि त्यो केटी इजङ हो जसले घरिघरि योङनामलाई फोन गरिराख्ने गर्थे। त्यो दिन दुवैजना एउटा रेस्टुरेन्टमा जान्छन्, जहाँ उनीहरूको कुराबाट थाहा हुन्छ कि वाटर बोतलबाट योङनामले त्यो रक्सी खानको कारण नै राति निदाउनको लागि रहेछ, नत्र त उसलाई निन्द्रै नलाग्दो रहेछ। त्यसैले इजुङले तिमीले त एक्लै रक्सी खाँदैनौ भनेको थियौ त, तर तिम्रो घरमा बोतल देखेको थिएँ मैले भन्दै सुनाउँछे। अनि सँगै उसले म अस्ट्रेलिया जाँदैछु योङनाम, तर म एक्लै मात्र होइन, मसँग तिमी पनि हिँड भन्छे। त्यही बेला उताबाट धेरै राति भएकोले दोहीले योङनामलाई फोन गरेको गरे गर्छे, तर पछि धेरै कल गरेको भएर योङनामले मलाई टाइम लाग्छ तिमी सुत भनेर फोन राखिदिन्छे। अनि यता त्यसको केही समयपछि कुरा गर्दा गर्दै इजुङले योङनाम तिमी जहिले पनि दुःख भयो भने भागेर हिँड्ने बानी छ भन्दै सुनाउँछे र सँगै उसले टन्नै रक्सी खाएर उसँग रिसाउँदै झन्केर बाहिर निस्किन्छे। त्यसपछि योङनाम पनि उसको पछि पछि गएर उसलाई फकाउँदै गर्दा दुवैजना यहाँ भावुक भएर एकअर्कालाई किस गर्न थाल्छन्। तर त्यही बेला भने पार्कले उनीहरूलाई त्यस्तो अवस्थामा देख्छ र यहाँ बल्ल हामीलाई पनि थाहा हुन्छ कि योङनाम होमोसेक्सुअल हुँदै रहेछ र इजुङ उसकै गर्लफ्रेन्ड रहेछ भन्ने कुरा। यता योङनाम भने इजङलाई छोडेर घर आउँदा घरको पुरै सामान लथालिङ्ग भुइँभरि छरिएको हुन्छ र टेबलमा बसेर दोहीले त्यही वाटर बोतलबाट रक्सी खाँदै योङनामको युनिफर्म लगाएर आफ्नो टाउकोलाई आफै भित्तामा ठोकिरहेकी हुन्छ। त्यो देखेर योङनामले के भयो, के गरेको यस्तो तिमीले भन्दा दोहीले यदि तपाईँ मसँग रिसाउनु भएको छ र मैले केही गल्ती गरेको छु भने मलाई पिट्नु, तर मलाई यसरी छोडेर नजानु भन्दै निकै नै रुन्छे। अनि यहाँ योङनामले पनि म रिसाएको छैन नि दोही भन्दै उसलाई सम्हालेर सुताइदिन्छे। अनि त्यसको केही दिनपछि उता गाउँमा एउटा व्यक्ति पागल जस्तो भएको छ भनेकोले योङनाम सहित केही पुलिस अफिसरहरू त्यहाँ आइपुग्छन्। त्यहाँ पुग्दा थाहा हुन्छ कि ऊ एउटा इन्डियन व्यक्ति हुँदो रहेछ जसको नाम बकिम हुन्छ। ऊ वास्तवमा त्यहाँ इलिगल तरिकाले पार्कको अन्डरमा काम गर्दो रहेछ र अहिले भने ऊ आफ्नै आमा निकै नै बिरामी भएकोले घर फर्किन चाहन्थ्यो, तर पार्कले भने उसलाई जानै दिएको हुँदैन। खासमा पार्कले यसरी नै इलिगल तरिकाले बसेका व्यक्तिहरूलाई ल्याउँदै उनीहरूलाई काम गराउँदो रहेछ। त्यसैले तुरुन्तै पार्कलाई पुलिस स्टेसनमा बोलाएर बकिम सहित अरू सबैलाई घर फर्काइदेऊ, नत्र कानुन अनुसार तिमीलाई कारवाही हुन्छ भन्दै वार्न गर्दा समेत पनि झन उल्टै उसले योङनामलाई हिजो रेस्टुरेन्ट बाहिर जे देखेको थिए त्यो सब बाहिर ल्याइदिन्छु भनेर धम्की दिन थाल्छ। यता घरमा भने योङनामले दोहीसँग अब तिम्रो भ्याकेसन पनि सिद्धिन लागिसकेको छ, तिमी अब आफ्नो घर फर्किनु पर्छ भन्दै सुनाउँदा दोही रिसाउँदै म जान्न भन्छे। तर राति ऊ योङनामसँगै तासिएर सुत्छे र उसले म अबदेखि ज्ञानी हुन्छु नि, केही सामान पनि फाल्दिन, म अघि रिसाए मलाई माफ गरिदिनु है, मलाई कोही पनि चाहिँदैन, न मम्मी न अरू कोही, मलाई त बस तपाईँ मात्र चाहिन्छ, तपाईँसँगै बस्छु नि भन्दै भावुक भएर सुनाउँछे। अनि अर्को दिन भने योङनामले दोहीलाई केही सपिङ गरिदिन्छे, नयाँ स्कुल युनिफर्म किनिदिन्छे र आफ्नो जस्तै हेयर स्टाइल गरेर कपाल पनि काट्दिन्छे। अनि त्यसपछि भने उसले जबरजस्ती दोहीलाई उसको घरमा छोडेर फर्किन्छे। तर दोही भने नाइ जान्न नि, म तपाईँसँगै बस्छु, म ज्ञानी हुन्छु नि भन्दै हातै जोडेर रिक्वेस्ट गर्दा समेत पनि योङनामले दोहीको कुरै नसुनी त्यही छोडेर जान्छे। नजाओस् पनि किन, अरूको बच्चालाई सधैँ त्यसरी कहाँ राख्न मिल्थ्यो र। त्यसैले योङनामले केही नभनी उसलाई घरमै छोडेर जान्छे। बेलुका राति भने पार्कले दोहीलाई घरमा देखेर आखिर उसले पनि तँलाई छोड्यो होइन, थाहा छ किन तँलाई छोडेको, अस्तिको केटी थिए त ऊ उसको गर्लफ्रेन्ड हो, कतै उसले तँलाई केही त गरिन नि, तिमीहरू बीच त्यस्तो केही भयो भन्दै मजाक गर्दै जिस्काउँदै पिट्ला झै गर्छ। त्यसैले दोहीले पार्कलाई धक्का दिएर भाग्दै योङनामकोमा पुग्छे, जहाँ उसले रिसमा सामानहरू फालेर रुँदै मलाई त्यही केटीको लागि तिमीले घर पठाइदिएको होइन, अब तिमी पनि उसैसँग जान्छौ
होइन भन्दै रिसाएर अनकन्ट्रोल हुन थालेपछि योङनामले दोहीलाई एक चापट हानिदिन्छे अनि बल्ल यहाँ दोही अलि शान्त हुन्छ। तर त्यसको केही समयपछि नै पार्क पनि त्यहाँ आइपुग्छ र उसले योङनामलाई सिधै दोहीबाट तिमीले आफ्नो काम पूरा गरेपछि उसलाई बल्ल घरमा छोड्यौ, हामीले थाहा पाउँदैनौ र तिमीले उसँग के गर्यौ भन्दै आरोप लगाउँछ। जुन सुनेर योङनाम सक्ड हुन्छ र सायद त्यो सबै कुरा दोहीले नै भनेकी होला भन्ने सोचेर उसलाई घरबाट निकालेर पार्कसँग पठाइदिन्छे। अनि अर्को दिन गाउँमा भने पार्कले बकिमलाई कुटपिट गरेको भएर दुवैजनालाई एरेस्ट गर्दै पुलिस स्टेसन लिएर जान्छन्। त्यसैले त्यो रात योङनामले दोहीलाई आफ्नो घरमा लिएर जान्छे र खाना खुवाउँछे। तर त्यही बेला केही पुलिस अफिसरहरू आएर योङनामलाई तिमीमाथि बच्चालाई ह्यारेस गरेको केस लागेको छ, पार्कले तिमीले दोहीमाथि मोलेस्टेसन गरेको भनेर केस फाइल गरिसक्यो भन्दै त्यहाँ दुवैजना योङनाम र दोहीलाई एरेस्ट गरेर पुलिस स्टेसन लिएर जान्छन्। यहाँ अब दोही र योङनामलाई भने छुट्टा छुट्टै लगेर सोधपुछ गर्न थाल्छन्, जहाँ यता पुलिस अफिसरले योङनामलाई घरिघरि एउटै प्रश्न सोधिराख्छन् कि तिमीहरू बीच फिजिकल टच भएको थियो कि नाइ भन्दै। त्यसैले योङनामले पनि सबै कुरा सत्य भन्दै उसैको सुरक्षाको लागि नै दोहीलाई मैले मसँग राखेको हो र हो मैले उसको कपडा फुकालेर नुहाइदिएको पनि छु, उसको घाउलाई छुएर उसको पीडा देख्न नसकेर अँगालेको नि छु, तर त्यो सबमा मेरो कुनै पनि गलत नियत नै थिएन। अनि के कुनै बच्चामाथि अत्याचार भएकोले उसको मद्दत गर्नु पनि गलत हो र भन्दै सोद्धा अफिसरले हुन्छ नि, यदि त्यो व्यक्ति होमोसेक्सुअल हो भने भन्दै जवाफ दिन्छ। अनि सँगै उसले योङनाम तिमी होमोसेक्सुअल भएकोले नै यस्तै सिमिलर केसले गर्दा तिमी यो गाउँमा आएको होइन भन्दै सोद्धा योङनामले त्यसको जवाफ नै दिदिन। अनि उता अर्कोतिर भने दोहीलाई फिमेल अफिसरहरूले त्यस्तै प्रश्न सोधिरहेका हुन्छन् र उसलाई एउटा डल दिएर योङनामले तिमीलाई कता कता टच गर्थ्यो भनेर पनि सोध्छन्। त्यहाँ दोहीले भने डललाई यसरी अजीब तरिकाले टच गर्दै देखाउँछे जुन देखेर ती अफिसरहरू स्योर हुन्छन् कि योङनामले दोहीमाथि सेक्सुअल एब्युज गरेको रहेछ भनेर। त्यसैले उसलाई तुरुन्तै एरेस्ट गरेर जेलमा राख्छन्। यता त्यो देखेर दोही निकै आतिन्छे र अफिसरहरूलाई योङनामलाई बाहिर निकालिदिनु न प्लिज, मलाई उहाँसँग बस्न दिनु भन्दै रुँदै कराउँछे। यहाँ बल्ल हामीले बुझ्छौँ कि दोहीले भित्र त्यो सब यो कारणले भनेकी हुन्छ कि सायद त्यो सब कुरा भनेपछि उसलाई योङनामसँग बस्न दिन्छन् होला भनेर। अनि त्यसपछि नै दोहीलाई भने एउटा अफिसरले उसको घरमा छोडिदिन्छ र यदि केही प्रब्लम भयो भने मलाई कल गर्नु भनेर नम्बर पनि दिन्छ। अनि त्यो दिन पार्क पनि जेलबाट छुटेकोले ऊ घरमा आएको हुन्छ। घरमा पार्कले रक्सी पिउँदा दोहीले पनि उसलाई रक्सी थप्दै गर्छे। अनि एकछिनपछि अलि रक्सी लागेकोले पार्कले दोहीलाई ठ्याक्कै आमा जस्तै भन्दै नाना थरी भन्न थाल्छ। त्यसैले त्यहाँ दोहीले पनि मलाई पिट्दा हुन्छ, तैले केटीलाई पिट्नु बाहेक अरू के नै जानेको छस् र भन्दै जवाफ दिन्छे। र अब पार्कलाई त्यो भन्दा बढी के नै चाहिएको थियो र उसले सिधै दोहीलाई लतार्दै लगेर आँगनमा फालिदिन्छ। तर जब राति पार्क रुममा सुतिरहेको हुन्छ दोही त्यहाँ आएर आफ्नो सबै कपडा फुकाल्न थाल्छे र राङ्गै हुन्छे। अनि रक्सीले मातिएको पार्कको छेउमै सुतेर उसको पनि सर्ट र प्यान्टको बटन खोलिदिन थाल्छे। अनि त्यसपछि मोबाइल साइडमा राखेर त्यही अफिसरलाई फोन गर्छे। अनि जब पार्क बिउजिन्छ उसले दोहीलाई गाली गर्न थाल्छ। त्यही बेला दोहीले पनि नाइ बुवा दुख्यो नाइ, मैले तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु, नगर्नु न भन्दै चिच्चाइ झनै जोडले कराउँछे र आफैलाई पिट्न थाल्छे। यता पार्कले भने केही नबुझेर झनै उसलाई नै गाली गरिरहेको हुन्छ। तर त्यही बेला केही पुलिस अफिसरहरू आउँछन् र नाङ्गै भएकी दोहीलाई तन्नाले बेर्छन् अनि पार्कलाई भने एरेस्ट गरेर लैजान्छन्। र यहाँ फेरि अर्को दिन दोहीलाई तिनै अफिसरहरूले सोधपुछ गर्छन् र पहिला भनेको सबै कुरा त बाबाले जबरजस्ती भन्न लगाएको हो, यदि नभन्ने हो भने मारेर समुद्रमा फालिदिन्छु भन्नुभएको थियो भनेर सबै दोष पार्कमाथि नै लगाइदिन्छे। त्यसैले त्यही दिन नै योङनाम निर्दोष भएको साबित भएकोले उसलाई छोडिदिन्छन् र सँगै ती अफिसरहरूले उसलाई माफी पनि माग्छन्। अनि अब यहाँ भने फेरि योङनामलाई सियोलमै फिर्ता बोलाएको हुन्छ। गाउँबाट फर्केर जाने बेलामा अन्तिम चोटि उसले दोहीलाई भेट्न जान्छे, जहाँ उसले दोहीलाई दोही तिमीले जानी पार्कलाई फसाएको हो भन्दै सोद्धा दोही केही बोल्दैन। अनि फेरि योङनामले तिमीले हजुरआमालाई पनि केही गरेको है भनेर सोद्धा दोहीले त्यहाँ पनि केही नबोली आँखाबाट बरर आँसु मात्र खसाल्छे। तर यहाँ योङनामले अब तिमीले पार्कको चिन्ता गर्नु पर्दैन दोही, किनकि ऊ अब कहिले फर्केर आउँदैन। अनि दोही म पनि जाँदैछु, तर तिमीले टाइममा खाना खानु, सधैँ स्कुल जानु है, अनि राति त्यसरी नघुम्नु है, बाहिर खतरा हुन सक्छ भन्दै आँखाभरि आँसु बनाएर दोहीलाई त्यही छोडेर सियोलतिर जान थाल्छे। तर गाउँदेखि अलिकति पर जाँदा बित्तिकै उसलाई छोड्न हिँडेको पुलिस अफिसरले बिचरी दोही सानोमा आमाले छोडेर गइन् र सधैँ हजुरआमा र पार्कको
सियोलको कुटपिट सहनु पर्यो, त्यसैले नै होला ऊ अरू बच्चा भन्दा निकै नै फरक छे। साँच्चै नै भन्नु पर्दा त मलाई ऊ बच्चा भन्दा नि सानो मोन्स्टर जस्तो लाग्छ भन्दै सुनाउँछ। जुन सुनेर योङ नामले गाडी रोक्छे र हतार हतार दौडिँदै फेरि दोहीको घरतिर फर्किन्छे। तर दोही भने त्यहाँ घरमै हुँदिन। त्यसैले उसले जताततै खोज्दा खोज्दै समुद्रको किनारमा गएर हेर्दा दोही त्यही किनारको नजिकै उभिएर समुद्रलाई एकोरो हुँदै हेरिरहेकी हुन्छे। ऊ त्यसपछि दोहीको नजिकै आएर दोही मसँग जान्छौ भन्दै सोद्धा दोही एक्कासी भक्कानिँदै रुन्छे र योङनामलाई जोडले अङ्गालो मार्छे। अनि त्यसपछि यहाँ दुवैजना सियोलतिर जाँदै गर्छन् र यही सिन नै यो मुभीको समाप्त पनि यही हुन्छ।